स्पष्टीकरणको कुरा छोड्नुस् ए बहिनी, तिमी मेरो पैसा निकाल देऊ ल, तुरन्त निकाल ल, तिमीलाई जिम्मा दिन्छु हैन। अनि हम मैले फेरि हेरौँ, तपाईले विचार गर्नुहुन्छ अरू कुरा छोड्नुस्, मेरो त पैसा त बहिनीले रुपमा आयो, त पैसा निकाल्नु पर्यो के, त पैसा निकाल्नु पर्यो। सकिन लाग्यो यस्तो भयो कि हाम्रो यहाँ धेरै नगर्नुस् के, प्लिजको कुरा छोड्नुस् न, पैसा ल्याउनु न, अफिसियल टाइममा पैसा दिने बस्नु भएको तपाईँ के गर्नु बस्नु, पैसा दिने बसेको, पैसा ल्याउनु न, प्रोब्लम आयो सल्भ गरौँ न त, के सल्भ गर्ने, हामी सल्भ गर्ने, हामीले सल्भ गर्दा सल्लाह मसँग गरौँ, लगे आउनुहोस् बाहिर बसेर गर्छु म तपाईँसँग सल्लाह, फोन फोन गर्ने सबै हाम्रो डिसिजन हामीले उही बाहिर ओपन गर्छौँ, ओपन गरौँ, ओपन गरौँ, तपाईँको कुरा सुन्न आएको होइन हामी, हाम्रो पैसा लिन आएको, पैसा ल्याउनु हजुरको समस्या समाधानको लागि बाहिर बसेर घर के हुन्छ भने दुईजना होइन।